नकुचाउन Esto va a la crema, गर्दिनै देखाइदिन्छु अनुहारहरु सबैको ब्लग पनि हाल्नु अन्त यस्तो यस्तो गरेको सबै आउँछ नकल पार्दै थियौ तुले अघि यहाँनिर हेर्दै थिएँ मैले यहाँबाट तर मजाको भयो है हो म परिहाल्छु सिम्पल लाग्यो ए औ हामीले आइलाइस लाउनु बिर्स्यो अहिले लाउँदा नलाउँदा हुन्छ ल दुईजना दुई तीनजना लग्यो हो साँच्चीकै दुई तीनजना होइन म त मेमोरीको लागिरहेको त्यसो होस् भनेर होइन एडिङ गर्छु नि त म के आफै आएको त्यो सब्सक्राइबरहरू आउँदो रहेछ हौ अन्त भिडियो हाल्दा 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 आफै
यो मेरो माथिको यो ठुलो छ कि झन् ठुलो देख्छ यस्तो सिक्क लाग्यो मजाको देख्छ होइन निदा ठुलो छ नि निदा पनि अनुहार ठुलो छ कपाललाई नि जति सक्दो तिमीले नि सिपिक्कै राख्नु झन् बाउन्सी हुन्छ नि हेयर झन् तिम्रो अनुहार ठुलो देख्छ त्यही भएर हामीलाई यो आँखामा नि ठुल्ठुलो मेकअप आउँदैन अगाडि तिमीलाई साउन्ड लगायो अगाडि म पनि पहिला राख्थेन मेरो पहिला सर्ट हेर्थ्यो नि कर्ली भयो तँ यतिकै बस्ला म यो गर्छु सामान हालेर मात्रै है फोटो सेसन कहाँदेखि सामान हाल्नु म कन्फ्युज मेकअप हाल्दा मेकअप सबै सकिन सुरेखाले हेर्को मिलाउँछ तिमी ब्यागमा मेरो त दुईटा अटो चढ्नु कि कति लाग्छ भाडा दुईटा गरेर हो म त आधी बाटो हिँड्छु नि एयरभ्यूबाट एयरभ्यू पुग्छ होइन त्यहाँदेखि आधी बाटो हिँड्दै हिँड्दै जान्छ सर्टकटभित्र बस्छु ए मलाई तताले भन्दा पनि भन्दै थियो ए हाम्रै गएको भएर पनि चिन्दैन रहेछ बोले भनेको थियो नि त म त कहाँ दिएको थिइनँ तिमीलाई चिन्दैन मेरो बहिनीहरू चाहिँ आउँथ्यो ए देखो मलाई को भन्छ अनुष्या कि को होइन तिमीलाई अन्त फेसबुक कि कहाँबाट पनि फोटो देखाएन ए यो बहिनी अस्ति एकपल्ट देखेँ भने फर्स्ट थियो नि त तिनीहरूलाई फेरि म चिन्दिनँ त्यो साँच्ची रितिकाले बोलेन रितिका मलाई पनि केही भनेन त त्यसले नानीले नानी पक्रिरहेको जस्तो देखिरहेको छ ल यता ल्याउँछ यता नजिकमा हो कस्तो क्युट है हेर सिँगाइ दिनु एकपल्ट भरे लिपस्टिक लाग्यो नलाग्यो क्या टिका कसले लगाइदिँदैन त्यहाँ टिका कसले लगाइदियो तिमीलाई के हो नाम यसको चाहिँ नखिच यहाँ भ्लगमा उ गरेर स्क्रिनसट गर्न टिका खाम देख्नु म टिका लाउँछु त्यतिकै छक्क खाला मनपर्छ है म एकछिन नबोल्नु सबै भइहाल्छ टिका खोजेको नि त
अहिले सुस्ताउने फोटोमा राम्रो आउँदैन यो सबै गर्नु मन लाग्यो यो सबै थप्नु मोटेको राम्रो छ के हुँदैन यस्तो मोटे भनेर फेरि हो अहिले त यता बसेर भनेको छु कि अहिले भएको बङ्गाली म 48 म 54 भएको छु 52 थिएँ अस्ति 47 थिए मेरो अनुहार सुकेको घट्यो भने फाप्रो ट्याक्कै घटिहाल्छ गाला पनि फेरि राम्रो टाल्नु घरिघरि मोटो भएर राम्रो लाग्छ फेरि भुँडी चाहिँ मेरो जस्तै बढो भुँडी चाहिँ नउठ्छ राम्रो टालेन भने फोटोमा राम्रो आउँदैन अरे नि त एकमै बसेर झन् नि उयो हुन्छ नि त यस्तो हुन्छ नि त एकलै बसेर खाना खाएन भने झन् मोटिन्छ नि त सुत्यो खाना खाएर मोटिन्छ डाइटिङ गरेर खाना खायो भने अलिअलि खानै पर्छ अलिअलि चापट हामीले खायो भने त्यो टालेन सबैले टिका चाहिन्छ है मलाई बाङ्गलोर गएको दिन मोटेको मलाई त मोटिनु पुरा मन लाग्छ गालाहरू पुरा मन पर्छ मोटे जस्तो बक्सामा छुसेन त कस्तो अन्त मोटेर कस्तो बिमार हुन्छ माइग्रेनदेखि लिएर यो चाहिँ हो गाइस फाइनल मेरो मेकअप गर्ने चाहिँ सबै भयो जति भएको आँखा चिम गरेर यता फर्काउन रोज देखाउन रोज रोज यता हेर अब चाहिँ मेकअप सब रिमुभ गर्छु होइन बच्चा पनि छ आज कस्तो मजा भयो सुतिरहेको आएर भ्यायो भने आउँछु
यहाँ डिफरेन्स के भयो ब्युटीको सामानहरु सेची तिमीहरुको जिममै यो कहाँ हाल्दिनु हाल्दिनु उसमा ऐसा मेकअप इसको बोलता है मेकअप इसको बोलता है रियल हामीले जुन चाहिँ रेगुलर डेमा गर्छ त्यो त कहाँ मेकअप हो है मान्छेले मेकअप गयो भन्छ यो सनस्क्रिन लाउँदा सिरम लाउँदा मेकअप होइन मेरै होला यो त कपाल किन भन्दैन त मेरो कपाल छैन यहाँनिर खाने ल इतना मोटा निकाल दिया अब हम लोग जाएंगे फिर ओ यसमा अघि पनि झन्डै भन्छ मेरो घर जान्छु मेटाइदिन्छु लिपस्टिक पनि मेटाउ लिपस्टिक मेटाइदिन्छु म त यतिकै गयो के हुन्छ तिम्रो Bye guys, see you in the next video. Bye, take care, bye bye.